रोग विरुद्धको इम्युनिटी पावर भन्नाले रोग लाग्नै नदिने, लागिहाल्यो भनी ज्यान नजाने वा रोगको असर दीर्घकालीन नहुने, धेरै लामो समय नहुने भनेर बुझ्नुपर्छ। शरीरमा रोग लाग्ने मोटामोटी रूपमा दुई मुख्य कारण हुन्छन्। पहिलो, शरीर बाहिरबाट शरीरमा छिरेर दुःख दिने कीटाणुहरू जस्तै ब्याक्टेरिया, भाइरस, फंगसहरू, टक्सिन्सहरू जस्तै धुवाँ, धुलो, ठुला केमिकल्सहरू र हानिकारक किरणहरू जस्तै सूर्यको युभी लाइट्स, ठुला मसिनबाट आउने रेडिएसन आदिहरू। र दोस्रो कारण, शरीरका अङ्गमा अनेक समस्या भएर अङ्गहरू थाकेर वा हाम्रै खानपिन र व्यवहारले अङ्गहरूमा असर पर्नाले अङ्गले राम्रोसँग काम नगर्ने स्थिति। यी सबै कुराहरूलाई मध्यनजर गर्दा निम्न 10 कुराहरू गर्दा इम्युनिटी पावर अर्थात् रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ। हाम्रो शरीरमा दुई किसिमका इम्युन कोषहरू हुन्छन्। एक थरी जुन जन्मिँदैदेखि शरीरमा भएकाले सबै खाले कीटाणु, जीवाणु वा अन्य मसिना हानिकारक तत्त्वलाई शरीरमा पस्ने बित्तिकै नष्ट गरिदिन्छ वा मत्थर पारिदिन्छ। यी कोषहरू छिटो सक्रिय हुने भए पनि त्यति प्रभावकारी हुँदैनन्, खास गरी कीटाणुको संख्या निकै ज्यादा भयो भने। अर्का थरी इम्युन कोषहरूले अहिले तत्काल कीटाणुहरूलाई नष्ट गर्न सहयोग गर्ने मात्र नभई भविष्यमा ठ्याक्कै उही कीटाणुहरू आए भने चिन्ने र आउने बित्तिकै नष्ट गर्ने मेमोरी भएको एन्टिबडिज उत्पादन गर्छन्। यो प्रक्रियाको कारण हामी जति धेरै कीटाणुहरूसँग एक्सपोज भयौँ वा जति धेरै कीटाणुहरू हाम्रो शरीरले चिनेर फाइट गरेर एन्टिबडिज उत्पादन गर्यो उति नै कम रोग लाग्छ। अर्थात् ती कीटाणुहरूले अर्को पटक शरीरमा आक्रमण गर्न सक्दैन वा गरिहाल्यो भने शरीरमा असर निकै कम हुन्छ। त्यसैगरी इम्युनाइजेसन वा भ्याक्सिनमा पनि कुनै एक रोगको मृत कीटाणु वा उक्त कीटाणुको केही तत्त्व एन्टिजन रहेको हुन्छ, जुन हाम्रो शरीरमा छिर्दा हाम्रो शरीरमा कीटाणु फैलिँदैन, तर शरीरले लौ कीटाणु आयो भन्ठान्छ र सो कीटाणुलाई चिनेर तत्कालै नष्ट गर्ने एन्टिबडिज उत्पादन गर्छ। जब अर्को पटक साँच्चै नै सोही कीटाणु हाम्रो शरीरमा छिर्छ तब शरीरमा प्रशस्त निर्माण भएर बसेका एन्टिबडिजले तत्कालै चिनेर नष्ट गरिदिइहाल्छ र हामीले थाहा नपाई निको पारिदिन्छ। यसकारण शरीरको इम्युनिटी बढाउन मिलेसम्म सबै खाले भ्याक्सिन लगाउनुपर्छ। अघि भनिएको इम्युन कोषहरूले वा इम्युन तत्त्वहरूले बाहिरी कीटाणुहरू मात्र नभई शरीरमा नियमित रूपमा मर्ने कोषलाई नष्ट गरेर हटाएर सफा गर्ने काम पनि गर्छ। नत्र शरीरका पुराना र मरेका कोषहरू थुप्रियो भने नयाँ समस्या बल्झन्छ। राम्रो पौष्टिक आहारको अभावमा कोषहरू मर्नुपर्ने समयभन्दा छिटो मर्न थालेमा इम्युन कोषलाई ज्यादा मार पर्न जान्छ। कीटाणुसँग लड्ने समय मरेको कोष सफा गर्दैमा समय र एनर्जी खर्च हुन थाल्छ। यसकारण पनि हाम्रो शरीरको कोषहरू समयभन्दा अगाडि झट्टै मर्न नदिन स्वस्थ कोषको निर्माण गर्न हामीले नियमित पौष्टिक आहार खानुपर्छ। कहिलेकाहीँ पौष्टिक तत्त्वको कमीले गर्दा इम्युन कोषहरू आफै बलियो नहुँदा कीटाणुहरू मिलेर इम्युन कोषकै अन्त्य गरिदिन्छ। ठुलो भएपछि रोग व्याधि लागेपछि मात्र ध्यान दिने होइन, राम्रो पौष्टिक आहार शरीरलाई सानै उमेरदेखि चाहिन्छ। फलेको फुलेको सम्पूर्ण खानेकुरामा शरीरलाई चाहिने कुनै न कुनै तत्त्वहरू हुन्छन्। यहाँ पुनः दोहोऱ्याउन चाहन्छु, संसारमा पाइने सम्पूर्ण जीवका कोषहरूमा सम्पूर्ण रुख बिरुवा, पात, झार, फलफुल, तरकारी आदिमा शरीरलाई चाहिने कुनै न कुनै पौष्टिक तत्त्वहरू हुन्छन्। मिल्लासम्म घरमै फलेको फुलेको खानेकुराहरू खानुपर्छ। दिनको 2 लिटर पिसाब आउने गरेर पानी पिउनुपर्छ। गर्मी ठाउँ र घर बाहिर काम गर्नेले 4-5 लिटरसम्म पानी पिउनु पर्ने हुनसक्छ 2 लिटर पिसाब आउनको लागि, किनकि धेरै पानी
पसिना भएर बग्छ, हाम्रो कपडाले सोस्छ र घामले बाफ बनाएर उडाउन सक्छ। पानी प्रशस्त भएन भने शरीरका अङ्गहरू राम्रो काम गर्न सक्दैनन्, रोग व्याधिसँग जुझ्न सक्दैनन्। अघि भनिएको इम्युन कोषहरू कीटाणुको नजिक पुग्न तरल पदार्थ हुँदै गएको हुन्छ। यदि पानी कम पिउनुभयो भने र शरीरभित्रको तरल पदार्थ बाक्लियो भने यी इम्युन कोषहरू समयमा गन्तव्यसम्म पुग्न पाउँदैनन् र कीटाणुहरू फैलन पाउँछन्। नियमित हल्का व्यायाम गर्दा शरीरको मांसपेशी, हड्डी र यस वरपरका अन्य अङ्गहरू बलियो हुँदै जान्छ। जब तपाईको शरीरमा कुनै रोग फैलिन्छ वा अन्य कुनै समस्या हुन्छ, तपाईको अङ्गहरूले ज्यादा काम गर्नुपर्ने हुन्छ। यदि ती अङ्गहरू पहिले नै बलिया थिएनन् भने एक्स्ट्रा काम गर्नुपर्ने बेलामा तपाईको अङ्गहरूले हात छोडिदिन्छ र तपाईँ निरीह बन्नुपर्ने हुन्छ। नियमित हल्का व्यायाम गर्दा शरीरमा भएका इम्युन कोषहरू पनि थप सक्रिय हुने र थप इम्युन कोषको संख्या वृद्धि पनि हुने गर्छ। हाम्रो शरीरको अङ्गहरूले नियमित रूपमा काम गर्ने प्रक्रियामा र एनर्जी उत्पादन गर्ने प्रक्रियामा फ्री रेडिकल्स उत्पादन भएका हुन्छन्। यो फ्री रेडिकल्सलाई समयमै मत्थर पारिएन भने शरीरको कोषहरूलाई ड्यामेज गर्छ अनि त्यो ड्यामेज कोषलाई हटाउन, सफा गर्न शरीरको इम्युन कोषलाई थप बोझ थपिन्छ। अझ उक्त फ्री रेडिकलले कोषको डिएनएमा असर पार्यो र उक्त ड्यामेज डिएनए भएको कोषलाई इम्युन कोषले झट्टै हटाउन सकेन भने उस्तै परे क्यान्सर दिने कोषहरू निर्माण हुन पनि सक्छ। यस्तो फ्री रेडिकल्सलाई मत्थर पार्ने हाम्रो शरीरमा मेकानिजम हुन्छ, एन्टिअक्सिडेन्ट उत्पादन भएको हुन्छ। तर कुनै बेलामा यस्ता एन्टिअक्सिडेन्ट पर्याप्त नहुन सक्छ। त्यसैले प्रशस्त एन्टिअक्सिडेन्ट युक्त खानेकुराहरू जस्तै सबै खाले बेरिजहरू, स्ट्रबेरी, ब्लुबेरी, चेरिज, ब्ल्याकबेरिजहरू, सबै खाले फलेको फुलेको हरियो परियो फलफुल र तरकारी नियमित रूपमा खानुपर्छ। शरीरको अङ्गमा कीटाणुहरू, टक्सिन्स आदि कम गर्न वा छिर्नै नदिन दिनको 2 पटक दाँत माझ्नुपर्छ। दिनहुँ नुहाएर छालामा लोसन लगाउनुपर्छ। प्राय रोग लागेको बेलामा जस्तै ब्याक्टेरिया, भाइरस आदिको संक्रमण भएको बेलामा शरीरलाई आफै हल गर्न दिन शरीरलाई नियमित भन्दा धेरै पौष्टिक तत्त्व र अक्सिजनको आवश्यकता भएको हुन्छ। यस्तो अवस्थामा फोक्सोले ओभरटाइम काम गर्नुपर्ने हुनसक्छ। त्यसैले फोक्सोलाई स्वस्थ राख्न चुरोट पिउन हुँदैन र घर नजिक प्लास्टिक र अन्य फोहोरहरू पोल्न हुँदैन र अन्य धुवा धुलोबाट टाढा बस्नुपर्छ। रोग लागेको बेलामा कलेजोले पनि निकै धेरै प्रोसेसिङ गर्नुपर्ने हुन्छ। कलेजोलाई पहिलेदेखि स्वस्थ राख्न रक्सी पिउनु हुँदैन। पेट स्वस्थ भएन भने अनेक थरी रोग लाग्छन्। पेटको पाचन प्रणाली मजबुत बनाउन शरीरलाई चाहिने भन्दा धेरै खानेकुरा नखाने, एकै पटक धेरै नखाने, दिनहुँ दौडिने, दिनहुँ प्रोबायोटिक अर्थात् दही खाने गर्नुपर्छ। प्रोबायोटिकले राम्रो ब्याक्टेरिया हुर्काउन सहयोग गर्छ, जसले गर्दा पाचन प्रणालीमा फाइदा गर्छ र खराब ब्याक्टेरियाहरू फैलन दिँदैन। प्रोबायोटिकको लागि दही बाहेक नुन कम भएको गाडेको सिसीको अचार र किम्ची पनि खान मिल्छ। शरीरको रक्तनलीहरूमा अनावश्यक फ्याट्स, कोलेस्ट्रोल थुप्रेर रक्तनलीहरूमा असर हुन नदिन, हार्ट एट्याक, पक्षाघात आदि हुन नदिन फ्याट्स र कोलेस्ट्रोल धेरै हुने खानेकुराहरू जस्तै बजारका मैदाले बनेका खानेकुराहरू, डाल्डा घिउ र तेलमा चुर्लुमा डुबाएका खानेकुराहरू, बोसो धेरै भएका खानेकुराहरू, अस्वस्थकर खानेकुराहरू धेरै खानु हुँदैन। शरीरमा सुगरको मात्रा धेरै भयो भने शरीरको रगत र अन्य तरल पदार्थहरू बाक्लिएर कीटाणु नष्ट गर्ने इम्युन कोषहरू राम्रोसँग हिँडुल गर्न पाउँदैन, जसले गर्दा कीटाणुहरूलाई पनि समयमा नष्ट गर्न भ्याउँदैन। अनि रगत र शरीरको अन्य तरल पदार्थमा सुगरको मात्रा धेरै भयो भने कीटाणुहरू पनि छिटो हुर्कन्छन्।
तरल पदार्थमा सुगरको मात्रा धेरै भयो भने इम्युन कोषहरू राम्रोसँग हिँडुल गर्न पाउँदैन, जसले गर्दा क्यान्सर भएर निस्केका कोषहरूलाई इम्युन कोषले समयमा नष्ट गर्न भ्याउँदैन। दिनहुँको तनावले शरीरमा कर्टिजोल नामक हर्मोन धेरै उत्पादन हुने गर्छ। यो उत्पादन हुँदा शरीरको रोग प्रतिरोधात्मक शक्तिमा प्रत्यक्ष असर पर्नुको साथै शरीरमा बोसो लाग्ने, कोलेस्ट्रोलको मात्रा बढ्ने, ब्लड प्रेसर बढ्ने आदि समस्या निम्तिन्छ। त्यसैले इम्युन सिस्टममा असर पर्न नदिन आफूलाई के कुराले तनाव दिएको हो त्यो पत्ता लगाएर त्यसबाट मुक्त हुने उपाय खोज्नुपर्छ र इम्युन शक्ति मजबुत बनाउन दिनको 7-8 घण्टा सुत्नुपर्छ। कीटाणु र अन्य हानिकारक टोक्सिन्सहरू नजिक आउन नदिन र शरीरमा प्रवेश नै गर्न नदिन घर वरपर सफा राख्नुपर्छ। आफ्नो घर मात्र होइन, टोल र सहर नै सफा राख्नुपर्छ। प्लास्टिक जन्ने फोहोरहरू जलाउँदा निस्किने टोक्सिन्सहरू धेरै परसम्म पुग्छ, जसले बालबच्चा र बुढापाकाको फोक्सोमा प्रत्यक्ष असर पार्छ। पानीहरू थिग्रिएर बस्दा मसिना किरा, लामखुट्टे, ब्याक्टेरिया आदि हुर्कने मौका पाउँछ। त्यसैले पानी जम्ने फोहोरहरू पनि हटाउनुपर्छ। नियमित रूपमा वार्षिक रगत जाँच गर्दा वा होल बडी चेकअप गर्दा भाइटामिन B12 र भाइटामिन D चेक गरेर यदि कम भएको छ भने सप्लिमेन्ट लिनुपर्छ। दीर्घरोगी र 50 नआएका, खास गरी माछा मासु नखाने वा कम खाने र घर बाहिर घाममा त्यति ननिस्कनेले भाइटामिन B12 र भाइटामिन D सप्लिमेन्ट लिनुपर्ने हुन सक्छ। शरीरको इम्युन प्रणालीमा भाइटामिन D को ठुलै भूमिका रहन्छ। सामान्य रुगाखोकी र अन्य सामान्य इन्फेक्सन हुँदा शरीरको इम्युन कोष र इम्युन तत्त्वहरूलाई धेरै बोझ नपार्न धेरै दौडधुप नगर्ने, सकेसम्म रेस्ट गर्ने, पानी प्रशस्त पिउने, पचाउन सजिलो हुने हरियो परियो, झोलिलो गेडागुडी र सुप आदि खाने गर्नुपर्छ। 100 देखि 102 डिग्री ज्वरो हुँदा शरीरको इम्युन कोष र इम्युन तत्त्वहरू बढी सक्रिय हुने गर्छ र इम्युन तत्त्वहरू पनि उत्पादन धेरै हुने गर्छ। त्यसैले सामान्य रुगाखोकीको बेलामा 100 देखि 102 डिग्रीसम्म ज्वरो आउँदैमा अत्तिहाल्नु हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।